आदरणीय दर्शकवृन्द नमस्कार. हरेक बिहिबार बेलुकी 6:30 बजेदेखि रातोपाची अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँलाई स्वागत छ. म कुबेर पाठक. आज हामी समाजवादको विषयमा अलिकति बढी फोकस गर्दैछौँ, किनकि आज हामीसँग वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक अतिथिको रूपमा हुनुहुन्छ र अलिकति भारत र पाकिस्तानले जुन कश्मीरमा देखाइरहेको एउटा युद्धको सङ्केत भनौँ अथवा त्यहाँभित्रको लडाइँ जुन छ त्यसको विषयमा पनि अलिकति टिप्पणी गर्ने नै छौँ र अलिकति अहिलेको युवाहरूमा देखिएको दिशाहीनताको विषयमा पनि संवाद गर्दैछौँ. आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथि विश्वभक्त दुलाल आहुतिजीलाई स्वागत गरौँ. आहुतिजी, वेलकम टु तपाईँ. हजुर, धन्यवाद. आराम हुनुहुन्छ? ठिक छ. सुरुमै यहाँबाट सुरुवात गरौँ. जुन तपाईँ पहिला अलग्गै पार्टीमा हुनुहुन्थ्यो अथवा त्यति बेला हेर्ने हो भने एकीकृत नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, त्यस पछाडि अब यहाँबाट मात्रै केही सम्भव छैन भनेर तपाईँ आफै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको निर्माणमा जुट्नुभयो, तपाईँ र तपाईँसँगको टिम, त्यो निर्णयबाट कतिको सन्तुष्ट हुनुहुन्छ अहिले? अब पहिलो कुरा चाहिँ कस्तो थियो भने कम्युनिस्ट पार्टीको नाममा जनताले चाहिँ एउटा आशा गरेर दुई तिहाई करिब बहुमत दिने अवस्थाको बिचमा हामी केही साथीहरूले विभिन्न पार्टीमा रहेर नयाँ ढङ्गले सोच्न खोजिरहेका साथीहरूले हामीले यो नयाँ पहल अगाडि बढाउने सङ्कल्प गऱ्यौँ करिब 1 वर्ष अगाडि. त्यसकारण त्यो आफैमा पनि निकै जोखिमपूर्ण जस्तो, आँधी हुरी आइराखेका बेलामा चाहिँ त्यसमा नाच्न हिँड्या जस्तो होइन, र समय सन्दर्भ पनि नमिलेको जस्तो र आत्मघाती काम जस्तो चाहिँ देखा पर्थ्यो त्यति बेला. हामी आफैलाई पनि के लाग्थ्यो भने हामी ठिक काम चाहिँ गर्दैछौँ तर यो तुरुन्तै धेरै छिटो यसले गति लिन्छ भन्ने कुरामा चाहिँ हामीलाई पनि अलिकति शङ्कै थियो. बरु 4-5 वर्ष त अध्ययन छलफल गरेर बिताउनुपर्छ होला, अनि मात्रै बिस्तारै त्यसको बारेमा सङ्गठित हुने अभियान सुरु हुन्छ होला भन्ने हामीलाई लागेको थियो. तर वातावरण त्यस्तो रहेनछ. बरु विभिन्न कम्युनिस्ट समूह वा विभिन्न जमातहरू, युवाहरू चाहिँ नयाँ ढङ्गले सोच्न खोज्नेहरूको सङ्ख्या पनि बढिरहेको वस्तुगत यथार्थ रहेछ, जसको कारणले चाहिँ हामीले छलफल सुरु गर्ने बित्तिकै चाहिँ एउटा हामीले भेला आयोजना गरेका थियौँ. त्यो भेलामा 34 जिल्लाका साथीहरू आइपुग्नु भएको थियो. हामी त्यहाँ पार्टी घोषणा गरौँ भन्ने पनि कुरा थियो. हामीले के भन्यो भने अहिले पार्टी हतारमा घोषणा गर्नुपर्ने केही छैन, अहिले हामी नयाँ विचारसहित कसरी जान्छौँ त्यो दस्तावेज चाहिँ हामीले बाहिर लैजाउँ लिखित रूपमा, प्रस्तावको रूपमा. त्यसपछि त्यो दस्तावेज बाहिर लाने भइसकेपछि त्यो दस्तावेज कसले ल्यायो त भनेर त्यो टिम को हो त सोध्छ. त्यस कारणले त्यो टिमलाई हामीले एउटा अभियान समिति भनौँ होइन, त्यो प्रस्ताव चाहिँ हामीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल भनेर प्रस्ताव गरौँ अहिले, र त्यो दस्तावेज प्रस्तावित गर्ने टिम एउटा बनाऊँ र अनि देशभरि लिएर जाउँ भनेपछि अहिले हामी त्यसपछि त्यो लिएर गइसकेपछि अहिले हामी भनौँ न कोरियामा पनि हामी एउटा टिम बनाउने समिति बनाउने ठाउँ पुग्यौँ, हामी कतारमा पनि पुग्यौँ, हामी स्पेनमा पनि पुग्यौँ, युएईमा पनि पुग्यौँ, जापान, ओमान होइन, त्यसपछि इराकसम्म चाहिँ हाम्रो यो अभियानमा गाँसिने टिमहरू बन्न थाले र देशभित्र अहिले हामी 19 जिल्लामा हामीले चाहिँ अभियान समितिहरू बनाइसकेका छौँ र हामीले 4 मोर्चा सङ्गठनहरू पनि हामीले बनाइसकेका छौँ र हामीले यसलाई अलिकति अब तीव्रता दिनु छ र हामी चाहिँ हामीलाई लाग्छ अब 3-4 महिनाको बिचमा हामी चाहिँ राजनीतिक पार्टीकै रूपमा पार्टी घोषणा हामी गर्दैछौँ. त्यस कारण यो 1 वर्षलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ उत्साहित हुने अवस्था बनेको छ. हामीले जुन निर्णय गरियो त्यसबाट सन्तुष्ट हुने आधार, त्यो निर्णय ठिक थियो, त्यो त बिल्कुल ठिक नै थियो, तर त्यसलाई आम समाजमा चाहिँ छिट्टो ग्राह्य हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ हामी कन्फ्युजनमा थियौँ. तर अहिले 1 वर्षको गतिविधिले र त्यसमा पनि बिल्कुल नयाँ पुस्ताका युवाहरूको जो आकर्षण देखा परेको छ त्यसले चाहिँ हामीलाई ठिक गरियो मात्रै होइन कि यसको भविष्य उज्जवल छ भन्ने सङ्केत मिलेको छ. यो अहिले जुन अबको अथवा तपाईँहरूको टार्गेट नै हेर्ने हो भने फ्रेस पुस्ता अथवा जसलाई अब यो देशको सबैभन्दा बढी चासो हुनुपर्छ त्यो पुस्ता तपाईँहरूको टार्गेटमै हुनुहुन्छ, उहाँहरूलाई वैज्ञानिक समाजवाद भनेको यो भन्ने कुरा बुझाउन कतिको अप्ठ्यारो पाउनु भएको छ?
अब हाम्रो अनुभव चाहिँ के छ, अनुभव सुनाउने कुरा भयो होइन, अनुभव चाहिँ के छ भने 30-35 अथवा 30 वर्षभन्दा मुनिको पुस्ता चाहिँ छिटो बुझ्दो रहेछ वास्तवमा, जुन बुझाउन चाहेको कुरा छिटो बुझ्ने, त्यो त्यस छिटो बुझ्नुको कारण के छ त भने उसको दिमाग कचिङ्गलहरूले भरिएको छैन, होइन, राजनीतिक असफलताहरू, राजनीतिमा हुने धोकाधडीहरू, होइन, त्यसपछि जसलाई आलम्बो बनाएर हिँड्यो तिनीहरू धोकेबाजका रूपमा निस्किएका पीडाहरू समग्रमा अनुभव, त्यस्ता कसिङ्गरहरूबाट उसको दिमाग प्रदूषित छैन, जसको कारणले गर्दाखेरि त्यो पुस्ता चाहिँ सबभन्दा बढी सुन्न चाहिरहेको छ र नयाँ ढङ्गले अगाडि बढ्ने कुरामा ऊ उत्साहित पनि छ। तर त्योभन्दा माथिल्लो पुस्ता अथवा उमेरका हिसाबले माथिल्लो पुस्ता चाहिँ नेपालमा एउटा त राजनीतिबाट वाक्क दिक्क भएको पुस्ता समूह झुन्ड देखिन्छ, अर्को राजनीतिमा असफल भएर सपना हराएर अब जीवन व्यवस्थापन चाहिँ कसरी गर्ने होला भनेर एकदम पीडित त्यस्तो जमात छ, अर्को त अनि राज्यको दोहन गरेर बढीभन्दा बढी कसरी खाने भन्नेतिर छ। हो त्यो पुस्ता चाहिँ अलि बढी निराश जस्तो, होइन, अलिक कुरा सुन नयाँ कुरा सुन्न उत्साह नहुने त्यस्तो खालको देखिन्छ। तर नयाँ जसले अबको नेपाली समाज मात्रै होइन विश्वको समाजको नै जिम्मा लिनु छ, हो त्यो पुस्ता चाहिँ हाम्रो कुरा वा नयाँ कुराप्रति आकर्षित देखिन्छ। भनेपछि समग्रमा तपाईँहरूको जो टार्गेट पिपलहरू हुन् अथवा जसलाई तपाईँले बुझाउन चाहनुहुन्छ तिनीहरूको तपाईँहरूप्रति आएको रियाक्सनदेखि तपाईँहरू फेरि पनि सन्तुष्ट हुनुहुन्छ? ठिक छ, त्यो एकदम त्यस त्यो गतिमान छ, त्यो ठिक कुरा भएको छ। त्यो हामी जस्तो सोच्थ्यौँ अथवा जस्तो सोच्छन् नि मान्छेहरू, युवाहरू धेरै कुरो सुन्दैनन्, आजभोलिका युवाहरूलाई धेरै चासो छैन भन्नेहरूको कुरा नै धेरै सुनिन्छ, त्यो कुरा सत्य होइन। वास्तवमा उनीहरूले चाहेको कुरा नसुनाउँदाखेरि चाहिँ नसुन्या होइन, उनीहरूले चाहेको कुरा र ठिक कुरा सुनाउन सकियो भने चाहिँ उनीहरू सुन्छन्। त्यसो भए यसमा त्यस्तो खास विशेषता के छ जसले गर्दा युवाहरू सुन्न उत्साहित भए अथवा उनीहरूको चाहना अनुरूप बन्यो त? दुईवटा कुरा छ, एउटा सबैले गर्ने, अहिले नयाँ पुस्ताले गर्ने प्रश्न दुईवटा छ मुख्य। एक, के क्रान्ति हुन्छ, यत्रो त भएन देशमा, यत्रो मान्छे मरे, यति धेरै लडियोहरू त भएन, अनि तपाईँहरूले भने क्रान्ति हुन्छ, एउटा प्रश्न यो गरिन्छ। अर्को प्रश्न चाहिँ, यत्र मिहिनेत गरेका नेताहरू त बिग्रे, तपाईँहरू चाहिँ नबिग्रिने ग्यारेन्टी के? यो दुईवटा प्रश्न सबभन्दा बढी मैले झेलेको छु, हामीले झेलेका छौँ, र यो प्रश्न नितान्त जायज प्रश्न हो, र यसको उत्तर पहिला पहिलाको राजनीतिक आन्दोलनले, कम्युनिस्ट आन्दोलनले कसरी दिने गरेका थियो यस्ता प्रश्नहरूको उत्तर भने, हामी एक दिन क्रान्ति गर्छौँ, एक दिन सफल हुन्छौँ, एक दिन सफल हुन्छौँ, कहिले हुन्छौँ थाहा छैन, तर एक दिन हामी क्रान्ति गरेर नयाँ जनवाद वा समाजवाद वा पुँजीवाद जे भने पनि त्यस्तो व्यवस्था हामी ल्याउँछौँ, त्यसरी उत्तर दिन्थे। अर्को उत्तर कसरी दिन्थे भने, हामी ठिक छौँ, शासकहरू बेठिक छन्, त्यस कारणले हामीलाई विश्वास गर, हामी गर्छौँ। हामीले चाहिँ यो दुइटै उत्तर ठिक छैन भनेका छौँ, हामीले नयाँ उत्तर के दिन खोजेका छौँ त भने, अब सबभन्दा पहिले सत्ता कब्जा गरौँला दुश्मनको, अनि समाजवाद वा नयाँ जनवाद बनाउँला भन्ने उत्तर दिनु गलत छ। आजको विज्ञान प्रविधि नै मुख्य उत्पादक शक्ति भइसकेको युगमा समाजवाद अब केन्द्रीय सत्ता कब्जा गरेपछि मात्रै बनाउने कुरा होइन, बरु समाजवादी समाज अहिलेदेखि बनाउँदै जाने कुरा हो। समाजवादी सत्ता मात्रै होइन, सिँगै समाजवादी समाज नै, समाजवादी व्यवस्था नै, सिस्टम नै अहिलेदेखि बनाउँदै जाने हो। अहिलेदेखि नै बनाउँदै जाने भएको हुनाले अहिलेदेखि नै निश्चित प्रतिशत यो आन्दोलनकर्मीहरूले, यो आन्दोलनको पक्षमा रहेका जनताले चाहिँ समाजवाद भोग्न सुरु गर्छन्। त्यो समाजवादको बाटो सुरु भइसकेको, सुरु हुन्छ, समाजवादी युग त सुरु भइ नै सक्यो, तर राजनीतिक रूपले समाजवादी समाज बनाउनु बाँकी छ, समाजवादी व्यवस्था बनाउनु बाँकी छ, हामी पार्टीको रूपमा संगठित भइसक्यो, त्यो सुरु हुन्छ। भनेपछि हाम्रो फरक कुरा के हो त भने, भोलि लडेर जितिसकेपछि समाजवाद बनाउने भन्ने कुरा छैन, अहिलेदेखि नै थोरै प्रतिशत होला सुरुमा, केही छैन, तर अहिलेदेखि समाजवादी व्यवस्था बनाउँदै जाने, यो उत्तर बिल्कुल नयाँ छ। एक, दोस्रो हामीले के उत्तर दिने गरेका छौँ भन्दाखेरि चाहिँ, हामी अहिले ठिक छौँ त्यस कारणले कहिले पनि नबिग्रिने ग्यारेन्टी त्यही हो भन्न हामी चाहँदैनौँ, त्यो उत्तरै गलत छ। हामीले यसो भन्न खोजिरहेका छौँ कि हामीले संरचना नै हामी यस्तो बनाउँछौँ अब कि त्यो संरचनामा एकजना वा दुईजना व्यक्ति बिग्रिएर सिङ्गो पार्टी र आन्दोलन बिग्रिन सम्भव नै हुँदैन। भन्नाले कस्तो?
त्यो कस्तो भने अब त्यो यो सानो अन्तर्वार्तामा धेरै व्याख्या गर्न भ्याइँदैन, तर म छोटोमा म सङ्केत गर्छु। पार्टी संसारमा पहिला कसले बनायो? पुँजीपति वर्गले बनायो। पुँजीपति वर्गले पार्टी किन बनायो? एक त सामन्त वर्गसँग लड्नु थियो, अर्को मजदुर लगायतका सम्पूर्ण वर्गलाई शोषण गर्नु थियो, नेतृत्व गरिराख्नु थियो, शोषण गर्नु थियो। नेतृत्व गर्ने भने शोषण गर्ने, ठिक छ, त्यति बेला त्यस कारणले उसले कस्तो पार्टी बनायो त भन्दाखेरि चाहिँ सबभन्दा कम मान्छेलाई सबभन्दा निर्णय बढी गर्न पाउने खालको पार्टी बनायो। त्यही भएर माथि हेर्दै जाँदाखेरि पिरामिड जस्तो बनायो। सबभन्दा बढी जनता हुने ठाउँमा केही पनि अधिकार नहुने, निर्णय गर्ने सबभन्दा थोरै मान्छे बस्ने ठाउँमा सबभन्दा बढी निर्णय गर्ने अधिकार हुने, किनकि त्यो पार्टीको ढाँचा चाहिँ शोषक वर्गको निम्ति जरुरी थियो। किन बहुसङ्ख्यक जनतालाई निर्णय गर्न दियो भनेदेखि त उसले शोषण गर्न पाउँदैन थियो, पाउँदैन हो। त्यही पार्टीको संरचना चाहिँ क्रमशः अरू अरूले पनि र कम्युनिस्टहरूले पनि लिन थाले, जसको कारणले कम्युनिस्ट पार्टी कस्तो बन्दै गयो त भन्दाखेरि आम जनताले निर्णय गर्न नपाउने र कम्युनिस्ट पार्टीभित्रका निश्चित नेताहरूले सबैको बारेमा निर्णय गरिदिने, त्यही पिरामिड नै खालको संरचना बन्न पुग्यो। हो, हामीले के भन्यौँ त भने अहिलेसम्मको पार्टीको संरचना यस्तो भर्टिकल छ, अब पार्टी होराइजोन्टल बनाउनुपर्छ, यस्तो होइन यस्तो बनाउनुपर्छ, होइन सतहमै हुने भयो सबै, हो यस्तो हुनुपर्छ, यस्तो साइडको हुनुपर्छ। भनिसकेपछि अब हामीले यस्तो पार्टी बनाउँछौँ, यस्तो पार्टी बनाउँदाखेरि चाहिँ एक दुईजना मान्छे बिग्रिएपछि सिँगै आन्दोलन बिग्रिने हुन्छ, जो माथिको बिग्रियो हो। यस्तो पार्टी बनाइसकेपछि चाहिँ यस्तो प्रकृतिको होराइजेन्टल प्रकृतिको पार्टी बनाइसकेपछि, समतलीय पार्टी बनाइसकेपछि के हुन्छ त भने त्यो आन्दोलनमा एउटा वा दुईवटा व्यक्ति बिग्रिएर एउटा झुन्डले गद्दारी गरेर त्यो आन्दोलन भत्किने भन्ने हुँदै हुँदैन, किनकि सिङ्गो समाज सिङ्गो उत्पीडित वर्ग चाहिँ त्यो पार्टीको जिम्मेवारीमा हुन्छ। त्यसले निर्णय प्रक्रियामा कुनै अप्ठ्यारो ल्याउँदैन, केही अप्ठ्यारो ल्याउँदैन। निर्णय प्रक्रियामा एकदम शानदार, हिजोको भन्दा बढी जनवाद, होइन हिजोको भन्दा उत्पीडित वर्ग र उत्पीडित समुदाय सबभन्दा शक्तिशाली निर्णयकर्ता र पार्टीका नेताहरू चाहिँ सेवकहरू हुन्छन्। किनकि कम्युनिस्ट पार्टी र पुँजीवादी पार्टीले के गर्यो त विगतमा भने नेता मात्रै जन्माएन, शासक जन्माइदियो। कम्युनिस्टहरूले शासक जन्माउने भने होइन, कम्युनिस्टहरूले शासक चाहिँ उत्पीडित वर्ग शोषित वर्गलाई बनाउने, उसले सेवकको रूपमा नेताहरू जन्माउने भने हो। त्यस कारण हामीले अब के गर्ने गर्नुपर्छ त अबको आन्दोलनले भने उत्पीडित वर्ग र समुदायलाई चाहिँ शासक बनाउनु पर्ने हुन्छ अहिलेदेखि, र पार्टीको नेताहरूलाई चाहिँ सेवकमा रूपान्तरण गर्नुपर्ने हुन्छ, होइन? त्यसो भयो भने मात्रै अनि एउटा वा दुईवटा व्यक्ति बिग्रेर आन्दोलन बिग्रिने भन्ने हुँदैन। हामीले यो उत्तर दिने गरेका छौँ र यो संरचनाको व्याख्या गर्ने गरेका छौँ, यहाँ अहिले भ्याउँदिनँ। र अर्को मेरा दर्शकवृन्दहरूलाई कहाँ पनि भ्रम हुनसक्छ भने हजुर, वैज्ञानिक समाजवाद जुन तपाईँहरूको पार्टीकै नाममा पनि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको नामाकरण छ, खासमा आम दर्शकवृन्द बुझ्ने गरी भनिदिनुहोस् वैज्ञानिक समाजवाद भनेको के? पहिलो कुरा, समाजवाद भन्ने शब्द चाहिँ संसारमा निकै लोकप्रिय पनि र इतिहासमा धेरै बदनाम पनि शब्द हो, होइन? तपाईँले कम्युनिस्ट घोषणापत्र मार्क्स एङ्गेल्सले लेख्नुभएको हेर्नुभयो भने त्यसको एउटा भूमिकामा एङ्गेल्सले के लेख्नुहुन्छ भने हामी त यो घोषणापत्रको नाम चाहिँ समाजवादी घोषणापत्र राख्ने चाहन्थ्यौँ, तर समाजवादीहरू यस्तो बदनाम र यस्तो दिशाहीन छन् कि त्यही नाम राख्यो भने भ्रम पर्ने भएको हुनाले हामीले कम्युनिस्ट घोषणापत्र राख्यौँ भनेर लेख्नु भएको छ। त्यो बेलादेखि नै समाजवादीहरूको दिशाहीनता छ। रुसमा पुगिसकेपछि रुसी कम्युनिस्ट पार्टीको नाम त्यति बेला रुसी सामाजिक जनवादी पार्टी थियो, तर 1917 गएपछि लेनले एउटा लेख नै लेख्नुभयो र अब यो पार्टीको नाम चाहिँ कम्युनिस्ट पार्टी राख्नुपर्छ, घोषणापत्रमा जे छ त्यही राख्नुपर्छ। किन भन्नुभयो सामाजिक जनवाद भन्नेहरू, समाजवाद भन्नेहरू रुसमा यति धेरै बदनाम भयो त्यति बेला कि त्यसले भ्रम पर्ने भयो जनतालाई, होइन? त्यस कारण समाजवाद शब्द निकै विवाद आकर्षक पनि छ इतिहासमा, कन्ट्रोभर्सी भयो, बदनाम पनि छ। त्यही सन्दर्भमा मार्क्स एङ्गेल्सले चाहिँ के भनेको त भने काल्पनिक कल्पना गरेर समाजवाद आउने होइन, होइन, समाजको नियमअनुसार आउनुपर्ने हुन्छ। समाजको नियमअनुसार अथवा समाजलाई व्याख्या गर्ने बुझ्ने वैज्ञानिक नियमअनुसार समाजवाद बनाउने भएको हुनाले त्यो समाजवाद चाहिँ वैज्ञानिक समाजवाद हुन्छ भनेर उहाँहरूले राखेका नाम त्यस कारणले हो। त्यस कारण संसारभरिका कम्युनिस्टहरूले भन्दाखेरि जहिले पनि वैज्ञानिक समाजवाद भन्छन्। अरूले भन्ने समाजवाद र वैज्ञानिक समाजवादको बिचमा अन्तर के छ भन्यो भने अरू समाजवाद कल्पनाको आधारमा गफको आधारमा बन्छ भनिन्छ, यो प्र्याक्टिकल्ली यो चाहिँ समाजको समाज विज्ञानको नियमलाई पक्रेर भनिन्छ। त्यसमा हामीले अझ थप एउटा कुरा गऱ्यौँ, त्यसमा दोस्रो थप के गरेका छौँ हामीले भने आजको युगको मुख्य उत्पादक शक्ति चाहिँ विज्ञान प्रविधि हो,
जसरी सामन्तवादमा मुख्य उत्पादन शक्ति जमिन थियो, पुँजीवादमा पुँजीले लिड गर्यो जमिनलाई, पुँजी अगाडि आयो भने अहिलेको युगमा चाहिँ विज्ञान प्रविधि सबभन्दा एक नम्बरमा आयो भनेपछि अहिलेको युगमा विज्ञान र प्रविधि प्राइमरी फ्याक्टर भयो, मुख्य उत्पादक शक्ति प्रोडक्टिभ फोर्स चाहिँ विज्ञान प्रविधि भएको हुनाले अरू सेकेन्डरी भए। त्यस कारण विज्ञान प्रविधिमा आधारित भएर समाजवाद बनाउने भएको हुनाले पनि वैज्ञानिक समाजवाद दुइटै अर्थमा, मार्क्स एङ्गेल्सले भनेको अर्थमा पनि र आजको सन्दर्भमा हामीले भनेको अर्थमा पनि दुइटै अर्थमा वैज्ञानिक समाजवाद भन्यो। र हामी वैज्ञानिक समाजवादमा हाम्रो युग अथवा विश्व कतिको पुग्दैछ अथवा कतिको दौडिरहेको छ त्यो गतिमा अथवा हामी भित्र प्रवेश गरिसक्यौ? ठिक छ, वैज्ञानिक जस्तै समाजवाद भनेको के हो भन्यो भने त्यो समुदायवाद भन्यो होइन, अनुवाद हुँदाखेरि समाजवाद भए मात्रै होइन, समुदायवाद समाजवाद एउटै कुरा हो। जुन कुनै वस्तु सिङ्गो समाजले उपभोग गर्न सक्ने स्थिति भयो भने त्यो समाजवादी संरचना हो, अवस्था हो। जस्तै प्राकृतिक रूपमा हामीले घाम भोग्या जस्तो होइन, हावा भोग्या जस्तो, त्यो सबैको निम्ति उपलब्ध हुने। त्यही सन्दर्भमा मार्क्स एङ्गेल्सले के भन्नुभएको भने त्यो बेलासम्म हामी वैज्ञानिक समाजवाद र साम्यवादमा प्रवेश गर्न सक्दैनौँ जुन बेलासम्म मान्छेका आधारभूत आवश्यकताहरूलाई प्रचुर मात्रामा उत्पादन गर्न सक्दैनौँ। आज चाहिँ के भयो त भने प्रचुर उत्पादनको युग सुरु भयो भनेपछि समाजवाद र उत्पादनको सम्बन्ध एकदमै समानुपातिक किसिमको छ। त्यो बिना त हुँदै हुँदैन नि, उत्पादन बिना त हुँदै हुँदैन, उत्पादन बिना त कुनै समाज हुँदैन, तर प्रचुर उत्पादन बिना वैज्ञानिक समाजवाद जान सकिन्न त्यस कारणले प्रचुर उत्पादनको युग सुरु भयो होइन। तपाईँले सफ्टवेयरको दुनियाँमा हेर्नुभयो भने पनि प्रचुर उत्पादन सुरु भयो, तपाईँ सञ्चारको क्षेत्रमा हेर्नुभयो भने प्रचुर उत्पादन सुरु भयो होइन, तपाईँले चाहिँ कृषिकै क्षेत्रमा हेर्नुभयो भने पनि अब इजरायल जस्तो देशमा चाहिँ 15% मान्छेहरूले काम गरेर 100% मान्छेलाई खुवाएर निर्यात गर्न सक्ने स्तरमा टेक्नोलोजी आयो भनेपछि विज्ञान प्रविधि चाहिँ यस्तो आइसक्यो संसारमा कि प्रचुर उत्पादनको युगमा हामी प्रवेश गऱ्यौँ। प्रचुर उत्पादनको युगमा प्रवेश गर्नु भनेको चाहिँ वैज्ञानिक समाजवादी युग सुरु भएको हो। अब त्यसलाई राजनैतिक ढङ्गले हामीले बनाउन बाँकी छ होइन, त्यो प्रचुर उत्पादनको युगबाट पनि पुँजीवादले फाइदा लिइराखेका छ। अब त्यसलाई समाजवादीहरूले अगाडि बढेर त्यो युगको राजनीतिक नेतृत्व चाहिँ समाजवादीहरूले गर्न बाँकी छ, अब त्यो गर्न सुरु गर्छ। हामी राजनीतिक रूपमा चाहिँ यसलाई इस्टाब्लिस गर्ने ठाउँमा पुगेको छैनौँ, अब त सुरु गर्नु पऱ्यो, लाइन आउनु पऱ्यो नि त। हामी जब त्यो लाइन लिएर आएछौँ त अब त स्थापित हुन्छ नि। अहिलेसम्म चाहिँ साइन्स एन्ड टेक्नोलोजी कारणले, विज्ञान र प्रविधिको कारणले चाहिँ वैज्ञानिक समाजवादी युगमा प्रवेश गर्यो, अब त्यसलाई हामीले राजनीतिले त्यसलाई छिटो बनाउनु पर्यो नि। त्यो कुराको महत्त्व बोध भएपछि अब यो कुरामा आइयो आइयो ठिक हो एकदम। यसले त्यस पछाडि तपाईँहरू पार्टीको अहिले त नामाकरण त जुराइसक्नु भएको छ तर फर्मल्ली पार्टी घोषणा त भइसकेको छैन, हजुर कहिलेसम्म पार्टी घोषणा भइसक्ला? करिब करिब हामीले सोचेको चाहिँ हामी यो ज्येष्ठ महिनामा, गएको ज्येष्ठ महिनामा हामीले अभियान समितिको विस्तारित बैठक डाकेका थियौँ, जिल्ला संयोजकहरू सहितलाई बोलाएर त्यहाँ छलफल हुने क्रममा चाहिँ अहिले चाहिँ अब हामी यो अभियान समिति भने पनि हामी पूर्व पार्टीकै रूपमा छौँ होइन, राजनीतिक रूपमा छलफल पनि गर्ने, वक्तव्यहरू पनि जारी गर्ने, सङ्गठन बनाउने भएपछि पूर्व पार्टीको रूपमा त हामी छौँ नै। अब पार्टीकै रूपमा चाहिँ हामीले मोटामोटी अब 3-4 महिनाको बिचमा मङ्सिर पुष माघसम्ममा अब हामीले चाहिँ पार्टीको रूपमा घोषणा गर्ने भन्ने हामीले निर्णय लिएका छौँ। अब हामीले साङ्गठनिक रूपमा भन्दाखेरि हामी मोटामोटी 35 जिल्लाभन्दा बढी नगाएपछि नगाइसक्छौँ हामी त्यति बेलासम्म। त्यस्तै गरी मोर्चाहरू अहिले 4 बनेका छन्, त्यसलाई हामी 8 पुऱ्याइसक्छौँ त्यति बेलासम्म। अहिले फटाफट राष्ट्रिय भेलाका तयारीहरू चलिराखेका छन्, त्यसपछि हामी राजनीति पार्टीको पार्टीकै रूपमा घोषणा गर्छौँ। र मैले अलिकति अब विषयवस्तु अलिकति मोडेँ, तपाईँले आजको युगमा चाहिँ युवाहरूमा एकदमै दिशाहीनता देखिएको छ पनि भन्नुभएको छ, खासमा यसको अर्थ के र कस्तो हिसाबले दिशाहीनता भन्न खोज्नुभएको? अब कस्तो भयो भने आजको भूमण्डलीकृत पुँजीवाद जो साम्राज्यवादको रूपमा छ, आजको साम्राज्यवादको रूपमा पुँजीवाद छ, त्यसले चाहिँ युवाहरूलाई वा श्रम शक्तिलाई त्यसले क्रमशः उत्पादनको थलोबाट विस्थापित गर्दैछ होइन, र त्यसले श्रम शक्तिलाई, युवा भने श्रम शक्ति कुरा हो, श्रम शक्तिलाई कहाँ फाल्दैछ त भने या त बेरोजगार बनाउँदैछ या त त्यसले सेवा क्षेत्रमा लगाएर थन्काउँदैछ। त्यो सेवा क्षेत्र देशकै अथवा देश विदेश दुवै ठाउँमा होइन, सेवा क्षेत्रमा थन्काउँदैछ या बेरोजगार बनाउँदैछ भनेपछि यसले चाहिँ बहुसङ्ख्यक युवाहरूमा त्यसले एउटा बेरोजगारीको समस्या उत्पन्न गर्दैछ होइन। अर्को चाहिँ
अहिले अहिलेको साइन्स एन्ड टेक्नोलोजी प्रयोग गरेर उनीहरूमाथि यति धेरै वैचारिक हस्तक्षेप भइरहेको छ, खराब विचारको हस्तक्षेप होइन, तर त्यो पनि यति तीव्रतामा छ भन्नाले कस्तो किसिमको वैचारिक हस्तक्षेप ठ्याक्कै जस्तो कि भन्नुहोस् न तपाईँले तपाईँले अहिले पोर्नोग्राफीको कुरा गर्नुहोस् होइन, हिजोको भन्दा हजार गुणा बढी आक्रमण बढेको छ युवा पुस्तामाथि होइन, त्यसपछि उपभोक्तावादको कुरा गर्नुहोस् होइन, अब चलिरहेको मोबाइल छ होइन, अब एप चाहिँ मोबाइलमा 25 वटा छ, उसले 4 वटा पनि चलाएको छैन, तर नयाँ मोडल आउने बित्तिकोलाई टाउकाले टेकेर नयाँ किन्न मन लाग्ने बनाइयो, त्यो त उपभोक्तावादले सताइरहेको छ। एकातिर उपभोक्तावादी ढङ्गले चाहिँ चाहनाहरूको असीमित वितरण गरिदिने, डिजायरहरू निकै बढाइदिने बढाइदिने होइन, अर्कोतिर रोजगारी र चिजहरूलाई चाहिँ खुम्चाउँदै लाने, उत्पादनबाट हटाइदिँदै लाने, यस्ता विचारको एकातिर त्यस प्रकारको उपभोक्तावाद होइन लगाएका चाहिँ यौन अश्लीलतादेखि लिएर हजार तरिकाबाट आक्रमण, अर्कोतिर उत्पादनको थलोबाट उनीहरूलाई विस्थापन गरेर चाहिँ बेरोजगारी र चाहिँ सेवा क्षेत्रमा थन्काइदिने गरिसकेको, त्यो त अन्तर्विरोध हो नि होइन। यसले गर्दाखेरि चाहिँ युवाहरूमा चाहिँ ठिक निर्णय लिनको निम्ति निकै गाह्रो परिरहेको, आज कहाँबाट आक्रमण भइरहेछ भने शत्रु चिन्न गाह्रो परिरहेको, हात हातमा शत्रु बोकेर हिँडा जस्तो भयो होइन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि युवाहरूको ठुलो पुस्ता चाहिँ दिशाहीन भन्दा पनि कता जाने भनेर अल्मलिरहेको अन्यलको स्थितिमा छ। अब त्यसलाई ठिक गर्नका निम्ति फेरि राजनीतिक आन्दोलन नै चाहिन्छ, सांस्कृतिक जागरण नै चाहिन्छ, या त सांस्कृतिक जागरणले ठिक राजनीतिक आन्दोलनमा लानु पऱ्यो, कि त ठिक राजनीतिक आन्दोलनले सांस्कृतिक जागरण पनि ल्याउनु पऱ्यो। हामीसँग अगाडि भएको कार्यभार यही हो, हामीसँग ठिक राजनीतिक आन्दोलनसहितको सांस्कृतिक जागरण ल्याउन सकिएन भने यो साम्राज्यवाद अथवा आजको भूमण्डलीकृत पुँजीवादले फैलाएको सांस्कृतिक प्रदूषणबाट युवाहरूलाई रक्षा गर्न सकिन। भनेपछि यी दुइटा एकदमै रिलेटेड छन्, जस्तो तपाईँले कुरा गर्नुभयो बाहिरबाट आक्रमण भएको एउटा, जुन पोर्नोग्राफी लगायतको कुरा गर्नुभयो, र अर्को बेरोजगारीको समस्या। त्यसो भए यो समस्या हाम्रोमा मात्रै हो कि विश्वमा पनि यस्ता देशहरू कैयन छन्? होइन, विश्वव्यापी रूपमा समस्या नि, यो विश्वव्यापी रूपमा समस्या होइन, किनकि जोसँग रोजगार छ अथवा जुन चाहिँ मुलुकले रोजगार दिन सकेको छ उनीहरूको लागि यो समस्या कम भयो नि होइन र के कुरा सत्य हो भने पहिलो र दोस्रो विश्वयुद्धभन्दा अगाडि उपनिवेशवादको कालमा जुन जुन देशहरूले अर्को देशहरूलाई लुटेर आफ्नो देशलाई सम्पत्तिशाली बनाए र आफ्नो देशमा उत्पादनका मुख्य इन्फ्रास्ट्रक्चरहरू पनि तयार पारे, निर्माण गरे हो, त्यो देशमा चाहिँ कम समस्या छ, विशेष त युरोपका खास खास देशहरूमा अलिक कम समस्या, नत्र भने त अरू सबै देशमा त समस्या छ त होइन, समस्या छ। त्यसरी पुँजीवाद सङ्कटग्रस्त हुँदै नै गएको छ नि, जस्तै जुन देशले सबभन्दा बढी प्रोडक्सन गरिराखेको छ त्यो देशले नै तपाईँ विस्थापनको समस्या पनि ल्याइरहेको छ पक्कै पनि होइन, टेक्नोलोजी सबभन्दा बढी उसैले प्रयोग गरिरहेको छ, त्यस कारण मानवीय श्रम त त्यो त बेरोजगारीमा वा चाहिँ श्रम सेवा क्षेत्रमा फालिरहेको छ नि, त्यस कारणले समस्या त पुँजीवादले ल्याइ नै रहेको छ। र यो नेपालको मात्रै कुरा होइन, नेपाल झन् उत्पीडित राष्ट्र भएको हुनाले, उत्पीडित राष्ट्र र नेपालको सत्ताधारी चाहिँ दलाल पुँजीपति वर्ग भएको हुनाले त्यसले चाहिँ दलाली मात्रै गर्ने उत्पादन केही पनि गर्न थाल्ने भएको हुनाले यहाँको युवा पुस्ता झन् पीडित हुनु पुगेको छ। भनेपछि त्यही दलाल पुँजीपति अलिकति युवाहरू चाहिँ यो देश छोडेर रोजगारको निम्ति विदेश गइरहेको छ, त्यो त हो नि त, त्यो त छ नि। हिजो के थियो भने हिजो जनसङ्ख्या वृद्धि नहुँदाखेरि कम हुँदाखेरि वा हिजो चाहिँ भौतिक आवश्यकता चाहिँ हिजोको समाजमा आजको भन्दा कम हुँदाखेरि मान्छे 2 रोपनी खेत 4 रोपनी बारी एउटा गाई एउटा बाख्रो एउटा कुकुर अलिकति सागबारी एउटा छाप्रो एउटा घर भएर मान्छेले जीवन चलाइरहेको थियो। तर विगत 15 वर्षमा के भयो भन्दाखेरि विगत 15 वर्षमा मोबाइल फोन हात हातमा आयो, त्यसको निम्ति त खर्च बढ्यो, सिम कार्ड हाल्नु पऱ्यो, रिचार्ज गर्नु पऱ्यो, त्यसको निम्ति खर्च बढ्यो, खेत त बढाएको छैन, आम्दानी त बढाएको छैन। हिजोसम्म मान्छेले घरेलु कपडावाली चलाइरहेको थियो भने आज चाहिँ सेनिटरी प्याडहरू किन्नु पऱ्यो रेडिमेड, त्यसको निम्ति त खेत त बढाएको छैन, आम्दानी त बढाएको छैन, खर्च त भयो होइन। जर्मनीबाट आएका बियरहरू चाहिँ डोल्पा पुग्न थाले, खर्च त बढ्यो होइन। बच्चाले लाउने प्याडहरू होइन, बच्चाले लाउने चाहिँ ड्राइपरहरू जो चलन थिएन होइन, त्यो चलन बढ्यो भने चाहिँ यो बिचमा यो 20 वर्षको बिचमा भौतिक अनिवार्य आवश्यकता चाहिँ ह्वात्तै बढ्यो, तर उत्पादनको थलो चाहिँ ह्वात्तै बढेन, बरु अझ कमजोर गर्दै गयो, जसको कारणले के बुझ्यो त मान्छेले भने मसँग 2 रोपनी जमिन त छ तर मेरो जीवन त यसले चल्दैन होइन। त्यो नेपालबाट विदेश गएका अधिकांश युवाहरू हिजोका निम्न मध्यम वर्गका युवाहरू हुन् जसलाई 1 लाख 2 लाख रुपियाँ धनीले पत्याउँथ्यो होइन, त्यो नपत्याउने एकदम पिँधको भूमिहीन त कहाँबाट जान्छ र
सक्दैन थियो भनिसकेपछि त्यो निम्न मध्यम वर्ग आधारभूत रूपमा आज विघटन भएर श्रमिक वर्गमा पुग्यो होइन. त्यस कारणले गर्दाखेरि अब यहीँ उत्पादन भएको भए यहीँ श्रम शक्ति खपत हुन्थ्यो, यहीँ उसले जीवन देख्न थाल्थ्यो, यहाँ त जीवन नै भएन. उत्पादन भइसकेपछि त्यो वस्तु किन्नको निम्ति अथवा त्यो माल किन्नको निम्ति जाँदैन थियो, उत्पादन पैसा पनि जाँदैन थियो, उत्पादन गर्नको निम्ति उसको श्रम पनि त्यहीँ लागिहाल्थ्यो, ऊ यहीँबाट बाँचिहाल्थ्यो नि. त्यहाँ दलाल पुँजीपतिको ध्यान के हुने भयो त भने उत्पादनमा त नहुने भयो, दलाल पुँजीपतिको ध्यान त विदेशी पुँजीको दलाली गर्नेमा हुने भयो होइन. दलाल पुँजी त्यस कारणले कसरी राष्ट्रलाई डिपेन्डेन्ट बनाइराख्ने, विदेशी पुँजीको दलाली गरेर आफू सम्पन्न बन्ने होइन, राज्य चलाउने र नोकरशाही तन्त्रबाट चाहिँ दोहन गरेर आफू सम्पत्तिशाली बन्ने, अनि देशलाई के गर्ने त भने उपभोग गर्ने समाज के देश सञ्चालन ट्याक्समै केन्द्रित गर्ने. तपाईँ हेर्नु न एउटा तपाईँ सोच्नुहोस् त, भारतमा एउटा मोटरसाइकल 1,00,000 आयो भने, भारतमा आयो भने तपाईँले यहाँ आउँदाखेरि कति तिर्नु पऱ्यो? मोटामोटी 3,00,000भन्दा बढी तिर्नु पऱ्यो. त्यही सामान राज्यले त्यहाँ किन्छ, त्यो किनेर हामीलाई सिधै प्रयोग गर्ने दिए पनि हुन्छ नि, हुँदैन र. हामीले इन्डियाबाट गएर 1,00,000 किनेर मोटरसाइकल यहाँ चढ्न पायो भने तर दिँदैन नि, उसले के गर्छ त्यसले, उसलाई त सत्ता चलाउनु छ, त्यस कारण त्यो भार थप्छ उसतिर, ट्याक्स थप्छ. यदि त्यसो नगरेको भए हामीसँग त्यति नै रूपमा चल्न सक्ने, त्यति नै गाडी, त्यति नै बाइकहरू चल्न सक्ने हामीसँग इन्फ्रास्ट्रक्चर अथवा रोड छ त? कुरा त यस्तो नि, सबै देशमा सबै चिज उत्पादन गर्नुपर्ने भन्ने संसारमा हुँदै हुँदैन. त्यो त कम मूल्यमा सबभन्दा राम्रो के बनाउन सक्छ? अर्को कुरा, एउटा कुरा त्यो. दोस्रो कुरा चाहिँ हामी सबभन्दा बढी के गर्न सक्छौँ त्यहाँ जानु पर्यो. हामी सबभन्दा बढी के गर्न सक्छौँ भने हाम्रो माटो राम्रो छ. संसारको सबै देशमा यस्तै माटो हुन्छ भने त छैन, कहीँ हिउँ हिउँ छन्, कहीँ बालुवै बालु छन्, इत्यादि छन्. हाम्रो माटो राम्रो छ भने चाहिँ हाम्रो सबभन्दा धेरै राम्रो काम के हुनसक्छ? हाम्रो कृषि हुनसक्छ, जडीबुटी हुनसक्छ, जङ्गलका चिजहरू हुनसक्छन्, हाम्रो सबभन्दा बढी त्यहाँ सम्भावना छ. एक, त्यसैमा ध्यान छैन होइन, त्यसैमा ध्यान छैन नि, त्यसमा नीति नै छैन भनौँ राज्यको होइन होला, नीति भएर ध्यानै छैन, नीति भएर के हेर्ने, ध्यानै छैन, केही पनि छैन, मूल प्लान छैन. किन छैन भन्दाखेरि उसलाई त अरूको दलाली गर्नु छ, उसलाई उत्पादन गर्नु नै छैन. तपाईँले कतिको याद गर्नुभएको छ, नेपालको पुँजीपति वर्ग चाहिँ उत्पादनको सङ्घर्षबाट बनेकै होइन होइन. नेपालमा पुँजीपति कसरी बन्यो? ल, 5 तरिकाले बन्यो. एउटा तरिका कसरी बन्यो? हिजोका सामन्तहरू आफ्नो जमिन बेचेर, सुन चाँदी बेचेर व्यवसायमा आएका एक थरी पुँजीपति ती हुन् होइन. दोस्रो थरी कसरी आए भन्दाखेरि भारतका विभिन्न पुँजीपति खलक, भारतमा पनि नेपाल जस्तै सामन्तहरू नै पुँजीपतिमा आएका हुन् छन् पनि अहिले पनि, तिनीहरूलाई ल्याएर पञ्चायतले यहाँ ल्याएर टप टप भित्तामा टाँस्या जस्ता पुँजीपतिहरू हुन्, जस्तो एभरेस्ट होटल खोल्नु पऱ्यो भनेपछि लखनऊको नवाब परिवारलाई ल्याउने होइन, एउटा चिनी उद्योग खोल्नु पऱ्यो भनेपछि भारतको टन्डन परिवारलाई लिएर आउने, यसरी टाँस्या हो. दोस्रो पुँजीपतिहरू यसरी आएका हुन्, यिनीहरू उत्पादनको सङ्घर्ष गरेर सामन्तवादसँग लडेर आएकै होइन होइन. तेस्रो चाहिँ कसरी आयो त भने राज्यको नोकरशाही यन्त्रमा गएर राज्यलाई दोहन गरेर अनि पैसा कमाए तिनीहरूले, तिनीहरू पुँजीपति हुन् होइन र. चौथो चाहिँ राजनीतिक पार्टी चलाए अनि राज्य यन्त्रका चाहिँ मन्त्री प्रधानमन्त्री इत्यादि भए, त्यहाँबाट दोहन गरेर कमाए, यसरी बनायो पुँजीपति. अनि कोही, अनि पाँचौँ चाहिँ केही अपवादका पुँजीपति, यही त हो. जस्तै नेपालको पुँजीपति वर्ग सामन्त वर्गसँग लडेर उत्पादनको रिस्क झेलेर होइन बनेको पुँजीपति होइन नि. त्यस कारणले गर्दाखेरि त नेपालको पुँजीपतिले के गर्छ त भने जमिनलाई असाध्य माया गर्छ नि होइन. वास्तवमा पुँजीवादी क्रान्ति गरेर आएको पुँजीपतिले त जमिन त राज्यको बनाउँछ. सामन्तलाई भन्छ नि कि जोतेर खाऊ, होइन भने जमिन देऊ भन्छ उसले. अब यहाँको पुँजीपति त त्यही सामन्त खलकबाट आएको भगवान्, उसलाई पुरानो त्यो जमिन उसलाई असाध्य माया लाग्छ, न त्यसको राम्रोसँग प्रयोग गर्छ न राज्यलाई दिन्छ होइन. भनिसकेपछि नेपालको पुँजीपति वर्ग नै त्यसरी बनेर आएको हुनाले त्यो उत्पादन गरेर आएकै होइन होइन. त्यही भएर उसलाई माटोको मूल्य नै थाहा छैन. त्यस कारण उसले चाहिँ दलाली गर्नतिर लाग्यो, उत्पादन गर्नतिर लागेन. अब दलाली गर्नतिर लागेपछि उत्पादन कसरी हुन्छ र? हुँदै हुँदैन. त्यो भइसकेपछि त हाम्रोमा के सम्भावनाहरू छन् भन्ने कुराको अर्थै रहेन. भएको चिजै बेचेर खाने हो नि होइन, भएको चिजै बेचेर, अरूले दियो भने पनि 2-4 चलाएको जस्तो गर्ने अनि बेचेर खाने. त्यस पछाडि अर्को कुरा, जुन अहिले एकदमै भारत र पाकिस्तान बिचमा जुन जम्मू कश्मीर लद्दाख लगायतको विषयमा एकदमै टिप्पणी भइरहेको छ, अहिले धारा 370 जुन विशेष राज्यको दर्जालाई भारतले खोसेको छ, हजुर, यसले निम्त्याउन सक्ने परिणाम के हुनसक्छ? यसले क्षेत्रीय रूपमा नै हामीलाई समस्या पार्न सक्छ नि होइन, किनकि एक प्रकारले
दुई चारचोटि युद्ध गरिसकेका देशहरू हुन् दुइटै, पाकिस्तान र भारतचोटि। त्योसँग चाइनाको स्वार्थ पनि केही न केही, उसको सीमा जोडिएको हुनाले, लद्दाख जोडिएको हुनाले, लद्दाख क्षेत्रमा पहिला युद्ध नै भएको हुनाले त्यहाँको सिमानाको मुद्दा हल पनि नभइसकेको अर्थमा होइन, त्यहाँ पनि चाइना पनि केही न केही जोडिन्छ होइन। त्यसले गर्दा यो क्षेत्रीय रूपमा नै, हामी क्षेत्रीय रूपमा नै यसले समस्या उत्पन्न गर्न सक्छ यसको भविष्यको कुरा गर्ने हो भने, किनकि त्यो चाहिँ उल्टो दिशामा समाधान गर्न खोजियो त्यसलाई होइन। काश्मीरी जनताले जति आत्मनिर्णयको अधिकार भारतको संविधानबाट भोगिरहेका थिए, काश्मीरी जनता त्यसमा बढाउन चाहन्थे, उनीहरूको असन्तुष्टि त्यहाँ थियो, त्यसलाई समेत खोसिदिइसकेपछि त उल्टो भयो नि त्यो त उल्टो भयो। त्यो उल्टो कुराले त त्यहाँको जनता पनि चुप्लाएर बस्ने कुरा हुँदैन, हुँदै हुँदैन होइन। त्यसले अनि त्यसको न्यूमा अब भारतीय सत्ता र अब काश्मीर पाकिस्तानको सत्ताले चाहिँ फेरि आफ्ना नाकामयाबीहरूलाई, आफ्ना कमजोरीहरूलाई छोप्न चाहिँ राष्ट्रवादको नाममा त्यहाँ चाहिँ युद्ध भड्किने कुरा हुने भयो, भारतीय जनतालाई पनि दुःख हुने भयो सबैलाई, काश्मीरकालाई मात्रै होइन, त्यसपछि क्षेत्रीय सन्तुलन बिग्रिने भयो, त्यस कारण नेपाललाई पनि त्यसले असर गर्ने सम्भावना हुने भयो। त्यसमा यो त निकै नराम्रो कुरा भएको छ नि। अब यसमा ठ्याक्क हल हुँदै गर्दा, किनकि यसको अल्टिमेटली, किनकि अब विश्व समुदायको ध्यान पनि योतर्फ त केन्द्रित भइसकेको छ, यसमा हुनसक्छ कि फेरि यसमा पनि अब स्वायत्तताको निर्णयहरूको कुराहरू जोडिन सक्छ। अब हामीले भन्दा, हामीले बोल्दाखेरि पहिलो कुरा यो भारत र भारतभित्रको आन्तरिक मामला हो भन्ने एउटा कूटनीतिक भनाइ बोल्ने तरिका हुन्छ होइन। तर हामीले बोल्दा त फेरि वैचारिक कुरा बोल्नु पऱ्यो। वैचारिक रूपमा बोल्दाखेरि त जुन ठाउँका जनताले आत्मनिर्णयको अधिकार प्रयोग गर्न पाउनु पऱ्यो नि, त्यो त पऱ्यो, किनकि इतिहासको 100 वर्ष पनि बितिया छैन, त्यो त छुट्टै राज्य थियो, छुट्टै देशै हो नि त, छुट्टै होइन, विशेष राज्यको दर्जा दिएको थियो संविधानबाटै, त्यही त 100 वर्षै बितिया छैन नि होइन। भनिसकेपछि त एक युग पनि बितिया छैन, भनेपछि त्यति स्वायत्तता पनि खोज्ने भनेपछि त त्यसले आत्मनिर्णयको अधिकार दिने कुरा भएन। त्यस कारण काश्मीरी जनताले आत्मनिर्णयको अधिकार प्रयोग गर्न पाउनु पऱ्यो, किनकि उनीहरूको पनि बराबर हक हुन्छ नि समाजमा, किन नहुने होइन। त्यस कारणले आत्मनिर्णयको अधिकार नदिइकन, उनीहरूले आफ्नो बारेमा आफैले निर्णय गर्न पाउने अधिकार प्रयोग गर्न नदिइकन मिसमास पार्ने भने त त्यो त उनीहरूको स्वायत्ततालाई हनन गर्ने कुरा हो, उनीहरूमाथि दमन गर्ने कुरा हो। दमनद्वारा हल गर्छु भने पनि केही समय हल भए जस्तो हुन्छ, फेरि त्यो विकृतिको रूपमा प्रकट हुन्छ। त्यसो भए यसमा भारतीय जनता पार्टी अथवा नरेन्द्र मोदीको दम्म भन्न सक्छौँ? भारतीय जनता पार्टी र मोदीको मात्रै कुरा भएन, त्यो त उहाँहरूको लाइन नै हो नि, उहाँहरूले त चुनाव उठाएको एजेन्डा नै थियो पहिलादेखि नै त्यो लाइन छ उहाँहरूको एउटा हिन्दुत्वको लाइन छ होइन। उहाँहरू जबरजस्ती रामलाई देउता बनाउने कुरा छ उहाँहरूको होइन, एउटा राजाको छोरालाई देउता बनाइ छोड्ने कुरा छ, जय राम नभनेको त बहन नपाउने भन्ने कुरा छ। त्यहाँ त धेरै हिंसा भइरहेछ हिन्दुत्वको नाममा। हिन्दू धर्म मान्ने अर्कै कुरा हो, हिन्दुत्व भने त अर्कै कुरा हो नि होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको लाइन नै त्यस्तो छ। त्यहाँ तिनटै कुरा मिसिया छ, एउटा चाहिँ त्यहाँको जनताको चाहिँ आत्मनिर्णयको अधिकारमाथि हस्तक्षेप गर्ने, दमन गर्ने कुरा छ एउटा, अर्को अनावश्यक खालको राष्ट्रवादको नाममा होइन, राष्ट्रवादको नाममा दमन गरिरहेको छ, अर्को चाहिँ हिन्दुत्वको नाममा पनि छ, त्यहाँ हिन्दुत्वको अहङ्कार पनि छ त्यहाँ। यो तिनटै कुरा भारतीय समाजको निम्ति, दीर्घकालको निम्ति राम्रो कुरा होइन। र जोसँग तिनीहरूसँग प्रत्यक्ष रूपमा जोडिएको छन् तिनीहरू कसैलाई पनि राम्रो होइन, होइन नि, उनीहरूले दुःख पाउने कुरा हो, धेरै दुःख हुन्छ जनतालाई। अहिले भर्खरै नेपाल भारतको संयुक्त आयोगको बैठकमा भाग लिनको निम्ति भारतीय विदेश मन्त्री एस जयशङ्कर अहिले नेपालमै हुनुहुन्छ अहिलेसम्म, यो सहभागी मात्रै हुने को निम्ति उहाँ यहाँ हुनुहुन्छ, यसको फरक राजनीतिक महत्त्व केही छ? अब हेर्नुहोस्, नेपाल र भारतको कूटनीति र राजनीतिक सम्बन्धको कुरा गर्दाखेरि जति बाहिर प्रकट हुन्छन्, भित्र त्यस्तो नहुने गरेको छ होइन, भित्र अर्कै कुरा हुने, बाहिर अर्कै कुरा हुने गरेको छ। यहाँको सत्ताधारीहरूको चाहिँ दलाल चरित्रको कारणले पनि र भारतीय सत्ताधारीहरूको हस्तक्षेपकारी निरन्तरको प्रवृत्तिको कारणले पनि हुने गरेको, त्यस्तो हुने गरेको छ। अब एक त भाजपा फेरि दोस्रो पटक सत्तामा आएको छ होइन, आइसकेपछि उसको प्लान चाहिँ आफ्ना विदेश मन्त्री मार्फत होइन यहाँ दक्षिण एसियामा सबैतिर पुर्याउने त हुने भयो। अहिले भर्खरै उनी चिन पनि गए होइन, यहाँ पनि आएका छन्। एउटा त दोस्रो कार्यकाल उनीहरू कसरी लान चाहन्छन् भन्ने कुरो त कश्मीरमा देखाइहाले, त्यसपछि त्यसको केही सन्देशहरू होलान् होइन, भनेपछि नेपालले कतातिर समर्थन गर्ने भन्ने त्यो भइ नै हाल्छ। अब काश्मीरकै मुद्दामा पनि अलिकति बढी चाहिँ समर्थन लिउँ, मुखर समर्थन लिउँ भन्ने कुरा पनि भइ नै हाल्छ होइन।
त्यसपछि योभन्दा अगाडि केही समय अगाडि मात्रै चाहिँ रका प्रमुख आएर पनि गएका छन् भन्ने हल्ला आयो, हो नै थियो होइन, अब भेटघाट गरे भनेपछि त्यो के हो, त्यसको मकसद के थियो होइन, त्यो चाहिँ खुफिया तरिकाको थियो कि वा त्यहाँ कुनै षड्यन्त्र पनि भएको छ कि होइन या हुँदैछ कि, त्यो त खुलिसकेका छैन पर्दा, अब त्यसैको फेरि राजनीतिक संस्करणको रूपमा विदेश मन्त्री आएका पनि हुनसक्छन्, अझ त्यसलाई संस्थागत बनाउने त्यही त हुनसक्छन्, त्यस कारणले अब अर्को त औपचारिक मिटिङ त थिँदै थियो होइन, औपचारिक मिटिङमा केही कुरा चाहिँ फेरि सल्टाउनु पनि थियो, नेपालको आवश्यकता थियो, मूल विषयमा त उहाँहरू प्रवेश गर्न सक्नु भएन तर चाहिँ केही चिजहरूमा मूल विषय भन्नाले मूल विषय त नेपाल भारतको 1950 सन्धिको कुरा गर्नु पऱ्यो नि, त्यसलाई मूल विषय भन्दै हुनुहुन्छ, पऱ्यो कि परेन, त्यहाँबाट आउँछ नि कुरा, अनि सिमानाको मामलामा कुरा गर्दाखेरि त जहाँ चाहिँ वैज्ञानिक सिमाना कोर्ने भनियो र 3% जति जो काम बाँकी छ भारतले स्वीकार गरेको छैन त्यो सिमानाको मुद्दा हल गर्नु पऱ्यो नि, त्यहाँ छ नि हाम्रो सरकार होइन, सुस्थादेखि लिएर लिम्पिया धुरासम्मको हाम्रो मुद्दा त बाँकी छ केही ठाउँमा, विशेष त 1950 भनेपछि धेरै कुराहरू त्यसले समय छ, सिमानाको कुरा पनि आउँछ, भनेपछि यस्ता विषयमा त उहाँहरू प्रवेश गर्न सक्नु भएन होइन, अब केही अब उसले भूकम्पको बेलामा दिनु भने पैसा दिने, अलिकति पैसा दिने होइन, पारभवनबारे अलिकति कुरा गर्ने, त्यसपछि आएर चाहिँ यो यताको सामान उताको उत्पादन यता ल्याउँदाखेरि चाहिँ दुवैलाई आफूले जाँचेको कुरालाई सर्टिफाइड गराएको कुरालाई मान्यता दिने जस्ता कुराहरूमा चाहिँ उहाँहरू प्रवेश गर्नुभयो, त्यो बाहिर देखिने गरी प्रवेश गर्नुभयो, भित्र के भएछन् भन्ने कुरा त फेरि अलि पछि थाहा हुन्छ, अहिले भन्न हतार हुन्छ, हतार पनि हुन्छ, अहिले थाहा पनि हुँदैन, यो देश त यस्तो देश हो कि सन्धि गरेको पनि 20 वर्षपछि थाहा हुने देश हो नि त होइन, त्यस्तो छ नि त, त्यस कारणले गर्दाखेरि धेरै कुरा छिटो हतारमा भनेर पनि काम छैन। र अन्तिममा छौँ, तपाईँले एकचोटि कुनै सन्दर्भमा भन्नुभएको रहेछ अहिले यति बेला नेपालमा सङ्गठित राज्य आतङ्क चलिराखेको छ भनेर, यसको तात्पर्य के थियो? अब यो प्रसङ्ग चाहिँ कहाँबाट उठेको थियो भने जब सरकारले यो नेकपा नेत्र विक्रम चन्दले नेतृत्व गरेको पार्टीमाथि जब असंवैधानिक रूपले प्रतिबन्ध घोषणा गर्यो होइन, किनकि संविधानले चाहिँ नेपालको संविधानले कुनै राजनीतिक पार्टीलाई माथि प्रतिबन्धको कल्पनै गरेका छैन, एक दोस्रो उनी त्यो पार्टीका गतिविधि कतिपय ध्वंसात्मक अथवा अहिलेको कानुन विपरीत भएको छ भने त त्यसलाई त्यसै दायराभित्र कारवाही गर्न त कानुन छँदैछ, कानुन छँदैछ, त्यसलाई प्रतिबन्ध घोषणा गर्नुपर्ने त कुरै छैन होइन, उनीहरूले प्रतिबन्धको घोषणा गरेका कुरा कति गलत छ भन्ने कुरो त उनीहरूले पछि वार्ता पनि गर्छु भन्छन् फेरि होइन, भनेपछि कति गलत रहेछ सैद्धान्तिक रूपमा भन्ने कुरो त उहाँहरू आफैले पुष्टि गर्नुभयो, र त्यो प्रतिबन्ध सँगसँगै उहाँहरूले अन्धधन्ध रूपमा मान्छे पक्रिने र मार्ने गर्न थाल्नुभयो होइन, सर्लाईको घटना होइन, त्यत्तिकै मारिदिएको छ मान्छे, समात्ने बित्तिकै मारिदिएको छ, हात सात भाँचेर मारिदिएको छ, बङ्गारा भत्काएर मारिएको छ होइन, भोजपुरमा त्यत्तिकै मारिदिएको छ, तर त्यसलाई उहाँहरूले भन्दै गर्दा त फेरि भिडन्त भन्नुभएको छ, उहाँले पुष्टि गर्न सक्नुभएन, संसदमै पुष्टि भएर नि भिडन्त त भएर भएन नि त, संसदमै पुष्टि भएन, संसदले नै कुरा उठायो होइन, जाँच आयोग त्यही त जाँच आयोग बनाउनु उहाँहरू तयार हुनुभयो, जाँच आयोगको केही रिपोर्ट छैन होइन, ऊ गृहमन्त्रीको भाषणै छ नि संसदमा, स्थानीय जनप्रतिनिधिहरूको समेत चाहिँ नि रक्षाको निम्ति वा उनीहरूको माग इत्यादि भनेर त उहाँले भाषणै गर्नुभयो संसदमा, भनेपछि के को मुठभेड छ, मुठभेड हुनुको निम्ति उतातिर नै मर्या हुन्छ, उतातिर घाइते भए हुन्छ नि, त्यस्तो केही पनि छैन, व्यक्तिगत ऋषिविधि पनि हामी छ, व्यक्तिगत ऋषिविधि कुरा छैन, राज्यको दमन गर्ने योजनाबद्ध कुरा छ नि, पहिला प्रतिबन्ध घोषणा गर्ने होइन, वार्ता गर्छु जस्तो गर्ने तर वार्ता नगर्ने, औपचारिक पत्र पनि नकाट्ने अनि त्यहाँबाट दमनमा जाने, भनेपछि त्यो त राज्य आतङ्कै त भयो, त्यस यो त बढ्नेवाला छ, यो फेरि एउटा केसमा मात्रै भएन, गुठीको बारेमा सामान्य जुलुस निकाल्दा कुट्न थाल्यो, पानीको फोहराले लट्न थाल्यो, महिलाहरूलाई घिसारी घिसारी लट्न थाल्यो, अहिले सामान्य आरक्षणको विषयमा चाहिँ जुलुस निस्किया छ, त्यहाँ कुटाकुट चलिरहेको छ, भनिसकेपछि त यो यो दिशा के हो त, यो दिशा के हो त भने नि यो चाहिँ राज्य आतङ्कको दिशा भयो होइन, राज्य आतङ्क राज्य आफैले चाहन थाल्यो भन्ने आएको छु मैले होइन, त्यस कारण त्यो त त्यो कदम रोकिनुपर्छ, हामी अन्तिम अन्तिममा छौँ, तपाईँ आफैले निकालिहाल्नु भयो अहिले लोकसेवाको जुन आरक्षणको विषय छ नि, यो कतिको तपाईँ यसमा के भन्नुहुन्छ, यसमा लोकसेवाको आरक्षण तपाईँको त धारणा आरक्षण त्यहाँ लागू भएन भन्ने नै छ जस्तो लाग्छ, आरक्षण पहिलो कुरा दुईवटा कुरा तिनवटा कुरा म ठ्याक्क भनिहाल्छु, एक आरक्षण उत्पीडितहरूको मुक्तिको कार्यक्रम होइन, एक क्षतिपूर्ति जस्तो मात्रै हो मुक्ति, त्यो राहत हो, राहत हो र त्यो शृङ्गार जस्तो पुँजीवादी समाजको एउटा शृङ्गार पटार जस्तो हो,
उत्पीडित समाजका केही मान्छेहरूलाई त्यसले राहत दिन्छ र त्यो निश्चित समयसम्मको लागि मात्रै हुन्छ। समय त जति राखे नै भयो होइन, त्यो अर्कै कुरा भयो, जति राखे नि त्यो समाधान हुँदैन आरक्षण दिएर होइन, तर पनि त्यो उत्पीडितहरूको निम्ति एउटा राहतको कुरा थियो। तर यसपटक चाहिँ 9,161 खुल्दाखेरि के गरिदियो त भने, जो 45% आरक्षित सिट छुट्याइदियो त्यसले त्यो कटाइदियो होइन। 45% हुँदाखेरि 9,000 4,000 चान्सुन हुन्थ्यो आरक्षित कोटा, तर त्यसले 2,200 बनाइदियो होइन। त्यसले के षड्यन्त्र अप्नाए त भने, हुँदै नभएको अञ्चललाई समेत प्रयोग गरे त्यसले। आज त अञ्चल भन्ने त छैन नि, छैन प्रदेश हो। अब खोल्ने चाहिँ 9,161 तर आरक्षण चाहिँ कहाँ लागू गरिदिने त भने, प्रत्येक स्थानीय तहमा त्यहीँ गरिदिने। अब मान्नुहोस् एउटा गाउँपालिकाले एउटा चाहिँ लेखापाल मागेको छ होइन, अब 752 माग्दाखेरि 752 लेखापाल हुन्छ र पो त्यसमा आरक्षण लागू गर्नु पऱ्यो त। तर उसले के गरिदियो त भने, एकजना मागेको छ भने एकजनामै लगेर लागू गरिदियो आरक्षण। लागू गर्दाखेरि त 55% खुलातिर गइहाल्यो, एकजना त कोटा सिद्धियो, कोटै सिद्धियो नि, आरक्षण पाए त अब पाएन। त्यो यो धेरै नै ठुलो षड्यन्त्र हो, यो चाहिँ नीतिगत रूपमै यो काण्ड हो, यो काण्ड हो, यो चाहिँ यो काण्ड हो क्या, नियोजित रूपमा घटाइएको काण्ड। किन त भन्दाखेरि चाहिँ अहिले 9,000 चान्सुन भर्ती गर्नेमा वास्तविक उत्पीडित कति आउने भयो थाहा छ तपाईँलाई? 600 पनि नआउने भयो होइन। भनेपछि त 8,000 बढी त शासकहरूले जे चाहेका छन् त्यो समुदायको मान्छे आउने भयो। त्यो कति वर्षको निम्ति आउने भयो त भन्दा 20-30 निम्ति स्रोतमा होइन, राज्यको स्रोतमा चाहिँ राम्रो पकड बनाउनु पाउने भयो त्यसले। भनेपछि त्यो त धेरै ठुलो षड्यन्त्र, धेरै ठुलो नियत खराब, धेरै ठुलो बेइमानी भयो नि यसमा त। त्यस कारण यो काण्ड भयो, यो इतिहासमा सधैँभरि बदनाम सत्ताले गरेको षड्यन्त्रको रूपमा याद हुने काण्ड भयो। यसको विरोध गरिनुपर्छ, यो ठिक छैन। अनि पछि फेरि तपाईँले भन्न त भनिसक्नु काण्ड, फेरि यसमा सर्वोच्चसम्म पुग्दै गर्दा पनि सर्वोच्चले यसलाई कन्टिन्यू दिनु, मैले भनेको धेरै मान्छेले भन्छ नि निर्वा लोकसेवा आयोगको दोष हो भनेर, म चाहिँ त्यसो भन्दिनँ। लोकसेवा आयोग भनेको राज्यको एउटा अङ्ग मात्रै हो। यदि संसदले चाह्यो भने त्यसलाई त महाअभियोग लगाएर हटाउनु सक्छ नि, के ठुलो कुराहरू थियो त्यो होइन। राज्यले नै त्यो चाहेको हो। नेपालको राज्य वर्गीय छ र नेपालको राज्य सँगसँगै जातमा आधारित पनि छ, सँगसँगै छ यो होइन। वर्गीय पनि छ, मुख्य वर्गीय छ, साथसाथमा यो जातमा आधारित छ। त्यस कारणले यसले के चाहन्छ त भन्दाखेरि, वर्गीय रूपमा पनि उत्पीडन गर्छ, आफ्नै वर्ग र जातलाई रुचाउँछ भनेर रुचाउँछ, एकदम रुचाउँछ यसले होइन। त्यस कारण सर्वोच्च अदालत भनेको के हो, यही व्यवस्थाको एउटा अङ्ग होइन, यही व्यवस्थाको अङ्ग हो नि, अनि त्यसले किन दिन्छ त्यो कुरा? त्यस कारणले अदालतलाई बिल्कुल अलग चिज भनेर मान्ने, संसदलाई बिल्कुल अलग चिज भनेर मान्ने भनेको त खास परिस्थितिहरूमा त हुन्छन्, तर मुख्य विषयहरूमा तिनीहरू अलग चिज होइन, एक अर्कासँग अभिन्न रूपमा जोडिएका चिजहरू हुन्। हस्, हामी यहाँसम्म छौँ। अन्तिममा तपाईँलाई दर्शकवृन्दहरू जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ, केही छुटेका कुराहरू छन् जस्तो लाग्छ भने फोरम खुला छ होइन, त्यसको निम्ति पछि पनि भनौँला नि, त्यस्तो हतारिनुपर्ने केही छैन। यहाँसम्म आइदिनु भयो, आफ्नो समय र संवादको निम्ति हार्दिक धन्यवाद आउँछ। ल, तपाईँको टिमलाई पनि धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com